माननीय श्री मदन कुमार भण्डारी। माननीय सभामुखज्यू, माननीय अर्थ राज्य मन्त्रीले प्रस्तुत गर्नुभएको बजेट दस्तावेजमाथि 3-4 दिनदेखि छलफल चलिरहेको छ। विभिन्न राजनीतिक पार्टीका माननीय सदस्यहरूले आफ्नो पार्टीको दृष्टिकोणको आधारमा यो बजेटमाथि टिप्पणी गरिसक्नु भएको छ। त हाम्रो पार्टीका नेता आफ्नो पार्टीको दृष्टिकोण राखिसक्नु भएको छ। सबभन्दा पहिला मलाई के लागेको छ भने सत्ता पक्षका माननीय सदस्यहरूले यो बजेट दस्तावेजमा उल्लेख गरिएका अक्षर र अङ्कहरू एउटा पनि बदल्नु हुँदैन भन्ने मानसिकता वा कसम खाएर आउनु भएको र यसलाई समीक्षात्मक ढङ्गले विवेचना गर्ने दृष्टिकोण नदेखाउनु भएकोमा मलाई काफी दुःख लागेको छ। र हुनु के पर्थ्यो भने देशको भाग्य निर्धारण गर्ने यस्ता महत्त्वपूर्ण दस्तावेजहरूमा औचित्य र अनौचित्यको आधारमा निष्कर्ष निकालिनु पर्थ्यो। तर पक्ष र विपक्षको हिसाबले सत्ता पक्षले प्रस्तुत गरेको हुनाले सबै माननीयहरूले त्यसका अक्षर अङ्कहरू सबै यथावत राखिनुपर्छ भन्ने जुन दृष्टिकोण प्रस्तुत गर्नुभयो, सायद यो निकै खेदजनक कुरा हो। र जसरी यहाँ टिप्पणीहरू प्रस्तुत भएका छन् विपक्षको तर्फबाट, धारणाहरू कोणहरू फरक फरक छन् भन्ने कुरा स्वाभाविक रूपले देख्न सकिन्छ। मलाई लाग्छ केही माननीय सदस्यहरूले यो बजेट दस्तावेजमा प्रस्तुत गरिएको निजीकरण सम्बन्धी कुरालाई शाही ढर्रामा ढल्कँदै हिँड्न चाहेको अर्थ राज्य मन्त्रीको मनसायको रूपमा आलोचना गर्नुभएको छ र पैया ठोकेर वायुपङ्खी वेगले अघि बढ्नु पर्थ्यो भन्ने आफ्नो मनसाय जाहेर गर्नुभएको छ। सायद यो एउटा दृष्टिकोण हो। र अर्को दृष्टिकोण मलाई लाग्छ यो निजीकरणको कुरा हाम्रो जस्तो अविकसित पछौटे र गरिब निजीकरणको र त्यो पनि खास गरिकन वैदेशिक पुँजीसँग प्रतिस्पर्धा गर्न छुट दिने खालको यो कुरा मुलुकको भाग्य निर्माण गर्नको निम्ति सहयोगी हुन सक्दैन र हाम्रो मुलुक आत्मनिर्भर भएर अगाडि बढ्न सक्दैन भन्ने कोणबाट आफ्ना टिप्पणीहरू राख्नु भएको छ। यसै सन्दर्भमा म आफ्ना विचारहरू यो बजेटको दस्तावेजमा प्रस्तुत गर्न यो रोस्टममा उभिएको छु। सर्वप्रथम म माननीय अर्थ राज्य मन्त्रीज्यूलाई, नेपाली काङ्ग्रेसको सरकारलाई र काङ्ग्रेस पार्टीलाई धन्यवाद दिन चाहन्छु। त्यो के कुरामा भने यसले आफ्नो नीति र कार्यक्रम सम्बन्धी दस्तावेज र यो बजेट दस्तावेजलाई पारस्परिक समन्वितिको आधारमा पारस्परिक समन्वय कायम गरेर ल्याएको छ। कमसे कम यति संगति त भयो। यस मानेमा मेरो उहाँहरूलाई धन्यवाद छ। यो बजेट सम्बन्धी दस्तावेज प्रति आफ्नो टिप्पणी र विचार प्रस्तुत गर्नुपर्दा मलाई के लागेको छ भने म पनि त्यसरी नै नीति र कार्यक्रम प्रति मेरो जे टिप्पणी थियो यो बजेट दस्तावेज प्रति पनि मेरो त्यही टिप्पणी रहेको छ। यसो भएको हुनाले नीति र कार्यक्रमको सम्बन्धमा मेरो एउटै भनाइ थियो कि यो निरङ्कुशतावादी तत्त्वहरू र सुधारवादी तत्त्वहरूको बीचको गठबन्धनको रूपमा यो नीति र कार्यक्रमको दस्तावेज आएको छ। सुधारवादीहरू र निरङ्कुशतावादीहरूको गठबन्धनको रूपमा यो आएको छ, जबकि यो वामपन्थीहरू र काङ्ग्रेसको बीचको सहमतिको रूपमा आउनु पर्थ्यो। वामपन्थीकै दस्तावेजको रूपमा त आउन सक्दैन थियो, यस कारणले कि काङ्ग्रेस सत्तामा छ। अब यो जुन बजेट सम्बन्धी दस्तावेज छ यो पनि निरङ्कुशतावादी तत्त्वहरू, सुधारवादी तत्त्वहरू र विदेशी एकाधिकार पुँजीवादी तत्त्वहरूको बीचको गठबन्धनको दस्तावेजको रूपमा यो आएको छ। त्यसो भएको हुनाले यसप्रतिको मेरो मूल अवधारणा, मूल दृष्टिकोण यो हो। र म जब यो निरङ्कुशतावादी तत्त्वहरू, सुधारवादी तत्त्वहरू र वैदेशिक एकाधिकार पुँजीवादी तत्त्वहरूको बीचको गठबन्धनको रूपमा यो बजेट दस्तावेज आएको छ भनेर भनिरहेको छु, त यसमा म यिनी मूल चरित्रहरूलाई अभिव्यक्त गर्ने यो बजेट दस्तावेजका केही प्रसङ्गहरूलाई यहाँ संस्मरण गर्न चाहन्छु। सबभन्दा पहिला भनिरहनु नपर्ने कुरा के हो भने यस बजेटमा पनि यो बजेट दस्तावेजमा एक वा अर्को ठाउँमा, एक वा अर्को पक्षमा केही राम्रा कुराहरू पनि छन्। त्यो कुनै उल्लेख गरिरहनु पर्ने जरुरी छैन। सायद एकजना लेखकले लेख्नु भएको थियो जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ, फोहोरबाट पनि अलिकति गुलियो झिकेर मौरीले मह लगाउन लैजान्छ,
त्यसो हुनाले यत्रो ठुलो दस्तावेज जो मेहनतका साथ माननीय अर्थ राज्य मन्त्रीले तयार गरेर प्रस्तुत गर्नुभएको छ, एउटा पनि अक्षर, एउटा पनि अङ्क वा एउटा पनि एलोकेसन बिल्कुल उपयुक्त छैन भनेर म भन्न चाहन्न। तर तिनीहरू सबै मात्रात्मक मूल्यका र कम मूल्यका छन् र यो बजेटको जुन मूल चरित्र हो त्यो मूल चरित्र निरङ्कुशतावादीहरूलाई सन्तुष्ट बनाउने खालको छ। यसको मूल चरित्र सुधारवादीहरूलाई बिस्तारै उकास्ने र एक खालको जालो फैलाउन सकिन्छ कि भनेर मौका प्रदान गर्ने खालको छ र विदेशी एकाधिकार पुँजीवादी तत्त्वहरूलाई यहाँ प्रवेश गराउने र हाम्रो अर्थतन्त्रमाथि कब्जा जमाउने अवसर प्रदान गर्ने खालको छ। त्यसो हुनाले म यिनै पक्षमा जान चाहन्छु। धेरै हाम्रा पूर्ववक्ता पार्टीका नेता कार्यकर्ता कमरेडहरूले बताइसक्नु भएको छ कि यो बजेटले सामन्ती भूस्वामित्वलाई अन्त्य गर्नको निम्ति कुनै सङ्केत अगाडि सारेको छैन। जब हामी नीति कार्यक्रम सम्बन्धी दस्तावेजमा छलफल गरिरहेका थियौँ त्यसको जवाब दिँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले जवाब दिनुभएको थियो कि द्वैत स्वामित्वको अन्त्य भनेको मोहीको पक्षमा फैसला गर्ने कुरा हो या मोहीको अधिकारलाई ग्यारेन्टी गर्दै, मोहीको हकलाई ग्यारेन्टी गर्दै द्वैत स्वामित्वलाई अन्त्य गर्ने कुरा हो। मैले त्यसबेला यस बापत पनि मैले धन्यवाद व्यक्त गरेको थिएँ, स्पष्टीकरण मागेको बेला कि कमसेकम मात्रात्मक मूल्यको भए पनि एउटा कुरा मेन्सन गर्नुभयो प्रधानमन्त्रीज्यूले। तर यो बजेट दस्तावेज आउँदाखेरि फेरि कुरा जाहेर भयो कि वास्तवमा त्यो मोहीलाई प्राथमिकता दिएर द्वैत स्वामित्वलाई अन्त्य गरिन्छ भनेको केवल राजगुठीको सवालमा रहेछ। यसो भएको हुनाले वास्तवमा सामन्ती भूस्वामित्वलाई, सामन्ती शोषण उत्पीडनलाई अन्त्य नगरिकन मुलुकको अर्थतन्त्रको आधार बलियो हुन सक्दैन र त्यो यसमा पनि वास्तवमा सामन्ती शोषण उत्पीडनलाई अन्त्य गर्नुपर्छ भन्ने कुराको बारेमा नीतिगत हिसाबले पनि र अरू कुनै पनि हिसाबले सुस्पष्ट रूपमा इङ्गित नगरेको हुनाले, सङ्केत नगरेको हुनाले स्वाभाविक रूपमा यो सामन्ती शोषणको पक्षमा छ र यसरी गाउँ गाउँका सामन्तहरू, ठालुहरू र त्यस्ता खालका गाउँ गाउँमा रहेका छोटे महाराजहरूलाई यसले सन्तुष्ट पार्न र आफ्नो पक्षमा तान्ने कोसिस गरेको छ र म तिनीहरूलाई पनि निरङ्कुशतावादी तत्त्वहरू भनेर बुझ्न उल्लेख गर्न चाहन्छु। सबभन्दा पहिला मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले 15-16 सालमा भूमि सुधार सम्बन्धी आफ्नो कन्सेप्ट अघि सारेको भए पनि नेपाली काङ्ग्रेसको सरकारको कार्यकालमा त्यो कुरा सम्भव भएन। निरङ्कुश राजतन्त्रको एउटा सैनिक कदमले गर्दा त्यसबेला त्यो संसद, सरकार सबै विघटित भयो। पञ्चायतले जुन भूमि सुधार लागू गर्यो, मेरो विचारमा त्यसको एउटै मात्रै उद्देश्य थियो। त्यो उद्देश्य के थियो भने निरङ्कुश तन्त्रको वर्ग आधार मुठ्ठीभर सामन्तहरू मात्रै अब हुन सक्दैनन्। यस कारणले गर्दा ती मुठ्ठीभर महासामन्तहरूको जमिनलाई अलिकति विकेन्द्रित गरेर धनी किसानको तह र साना जमिनदारहरूको तह विस्तारित गर्नु थियो र त्यो वर्गमाथि आधारित भएर निरङ्कुश तन्त्रलाई कायम राख्ने उसको चाहना थियो। सायद यस्तै खालको षड्यन्त्र गरेको हुनाले राजनीतिक शक्तिहरूको, प्रजातान्त्रिक शक्तिहरूको विरोधका बावजुद 30 वर्षसम्म त्यो निरङ्कुश तन्त्र टिक्न सक्यो र मलाई यो विश्वास छैन कि नेपाली काङ्ग्रेसले 16 सालमा भूमि सुधार सम्बन्धी कार्यक्रम अघि सार्दाखेरि उसले पनि सामन्ती भूस्वामित्वलाई, सामन्ती शोषण उत्पीडनलाई सम्पूर्ण रूपले अन्त्य गर्ने कार्यक्रम अघि सारेको थियो होला भन्ने मलाई विश्वास लागेको छैन। यस कारणले विश्वास लागेको छैन कि आज 30 वर्षपछि बलिदान गरेर यत्रो रगत बगाएर प्राप्त गरेको यो प्रजातान्त्रिक व्यवस्थामा पनि पहिलो यो बजेट प्रस्तुत गर्दाखेरि, नीति र कार्यक्रम प्रस्तुत गर्दाखेरि नेपाली काङ्ग्रेसले सामन्ती शोषण उत्पीडनलाई सम्पूर्ण रूपले उन्मूलन गरिनेछ भन्ने घोषणा गर्न चाहेन, घोषणा गर्न सकेन। त्यसो हुनाले यो जुन पञ्चायतले भूमि सुधार गर्यो, अब अहिले भनिरहनु जरुरी छैन कि स्वयं पञ्चहरूले नि 10 बिघाको हदबन्दी लागू गर्नुपर्छ भन्ने कुरा ल्याउन चाहेका थिए। त्यसो हुनाले यो अहिले 25 बिघाको हदबन्दीलाई घटाएर 10 बिघाको हदबन्दी बनाउने भनेर नेपाली काङ्ग्रेसले ल्यायो भने पनि त्यो कुनै नयाँ कुरा मानिने छैन। यस अर्थमा सामन्ती भूस्वामित्वलाई जोगाउँदै त्यस्ता खालका तत्त्वहरूलाई सन्तुष्ट पार्ने कुरा यो सरकारले, यो कार्यक्रमले र यो दस्तावेजले गरेको छ। र अब म मैले ठानेको अलिकति गम्भीर महत्त्वको विषय उठाउन चाहन्छु। कुरा के हो भने संविधानको श्री 5 भन्ने महलमा श्री 5 र राज परिवारको खर्च कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। तर यो बजेट दस्तावेजमा श्री 5 र राजदरबारको खर्च भनेर पहिला पञ्चायती बजेटहरूमा जसरी आउँथ्यो ठिक त्यही कुरा नै आएको। सभामुख महोदयलाई
र खास गरिकन म आशा गर्छु उहाँ पनि कानुनको पृष्ठभूमिबाट आउनुभएको हुन सक्छ र जो मान्य सभामुख दमन्ना ढुङ्गानाजी हुनुहुन्छ उहाँ त कानुनको पृष्ठभूमिको हुनुहुन्छ। यति मात्रै होइन, संविधान निर्माण गर्ने उहाँ एउटा सदस्य पनि हुनुहुन्छ र म उहाँसँग प्रश्न गर्न चाहन्छु कि कानुन बनाएर त्यो कानुनद्वारा श्री 5 र राजदरबारको खर्च निश्चित गरिनेछ, व्यवस्थित गरिनेछ भनेर जुन संविधानमा उल्लेख भएको छ त्यो कानुन कहिले बन्यो? कसले बनायो त्यो कानुन? कानुन बनेको छ कि छैन? यदि कानुन बनेको छैन भने र त्यो कानुन संसदले बनाउने हो भने, यो प्रतिनिधि सभाले बनाउने हो भने, अनि त्यसले नबनाइकन खर्चहरू यस ढङ्गले एलोकेट गर्न यो संसदको अधिकारको उल्लङ्घन भयो कि भएन? मलाई लाग्छ यो एउटा गम्भीर प्रश्न हो। दोस्रो कुरा, संविधानले मानेको छ भन्नुको तात्पर्य अहिलेको यो संविधान भित्रको राजनीति गरिरहेका राजनीतिक शक्तिहरूले मानेका छन् त्यो सम्झौतालाई, जुन सम्झौता आन्दोलनको दरमियान भयो र त्यो सम्झौतालाई निश्चित आकार प्रदान गर्नको निम्ति संविधान निर्माण भयो र यो संविधानले संवैधानिक राजा रहने भनेपछि स्वाभाविक रूपले रानी अनि राजाका उत्तराधिकारी युवराजधिराज रहने भन्ने कुरालाई स्वतः आत्मसात गर्छ। र राज परिवार भन्नाले त्यो एउटा एकल परिवार जो एउटा भान्सामा खाने परिवार हो अथवा कुनै पनि एउटा परिवार भन्नाले सायद सिंगै नेपाली जनताको त्यस्तै परिभाषा गरिन्छ होला। एउटा सुकुम्बासीलाई जमिन प्रदान गर्दाखेरि उसको एउटा परिवारले खान पुग्ने भनेर 1.5 बिघा वा 1 बिघा केही दिइन्छ। उसका सबै काका बाबु फुपू भान्जा भतिजा सबलाई त्यसमा इन्क्लुड गरिँदैन। त्यो कुरा राज परिवारमा पनि त लागू हुन सक्दैन र हुनु पर्दैन र। त्यसो हुनाले राज परिवार भन्दाखेरि के कुरालाई भन्नुपर्ने हो र त्यसभित्र को इन्क्लुड गरिने हो त्यो चिजमा संसदले छलफल गर्न पाउँछ कि पाउँदैन अथवा उसले जानकारी राख्न पाउँछ कि पाउँदैन? मुनि भएका जनताले धान्न सक्छन् कि सक्दैनन्? यत्रा विदेशियता हात्तीहरूलाई पाल्न सक्छ कि सक्दैन यो मुलुकले? र संविधानले यसो भनेको छैन कि उहाँहरूले संवैधानिक रूपमा या अन्य कुनै पनि हिसाबले यो मुलुकमा यो योगदान गर्नुहुनेछ भनेर संवैधानिक रूपमा कुनै परिभाषा गरिएको छैन। त तलब र खर्चवर्चको यो राजस्व भित्र किन व्यवस्था गर्नु पर्यो? यसको केही अलग मतलब छ कि? मतलब छैन भने त्यही हो निरङ्कुशतावादी तत्त्वहरूलाई सन्तुष्ट बनाउने भन्ने कुरा। निरङ्कुशतावादीहरू भन्दाखेरि त्यही भन्न खोजेको, राजालाई संवैधानिक राजाको रूपमा स्वीकार गरेको छ संविधानले, त्यसै गरी त्यो एकल परिवारलाई पनि स्वीकार गरेको छ संविधानले। तर सबै त्यस वरिपरिको सिङ्गो सेरोफेरो त्यो वंशलाई र त्यस वरिपरिको सबैलाई सायद यो मुलुकले पाल्न सक्दैन। पाल्न सक्छ भने स्वाभाविक रूपले संसदमा आउनु पर्यो र त्यो कुरामा छलफल गर्न पाउनु पर्यो। यो संवैधानिक प्रश्न पनि हो जस्तो म ठान्छु। यद्यपि म कानुनको ज्ञाता नभएको हुनाले, म यस सम्बन्धी विज्ञ नभएको हुनाले मैले यसलाई प्रश्नकै रूपमा मान्य सभामुख समक्ष अघि सारेको हुँ र मलाई आशा छ यसको जवाब मान्य सभामुखज्यूले, मान्य अर्थ राज्य मन्त्रीज्यूले, नेपाली कांग्रेसको सरकारले र कांग्रेस पार्टीले यो कुरा यो विपक्षलाई मात्रै होइन, यो सदनलाई मात्रै होइन, मुलुकलाई नै यसको जवाब दिनुपर्ने हुन्छ। यो वास्तवमा निरङ्कुशतावादलाई सन्तुष्ट गर्नको निम्ति यो बजेटमा यस ढङ्गले कुराहरू गरिएको छ। र यसबाहेक स्वाभाविक रूपले यहाँका उद्योग धन्दाहरू, त्यसमा भाइ भारदारहरू, नोकरशाहहरू, दलाल पुँजीपतिहरूको हात छ, बोलावाला छ भन्ने कुरा जाहेर छ। र म यसो भन्ने पक्षमा छैन कि भाइ भारदारहरूले उद्योग धन्दामा व्यवसायमा लाग्नु हुँदैन। म त चाहन्छु बाहिर राखिएको सम्पत्ति पनि भित्र आओस् र उद्योग धन्दामा लागोस्। त्यस्तै कहीँ गार्धनको रूपमा लुकाइएको छ भने पनि त्यो खनेर निकालियोस् र त्यो उत्पादक व्यवसायमा लगाइयोस्। तर अहिले यहाँ भन्न खोजेको कुरा के हो भने उद्योग धन्दाको क्षेत्रमा र यसैसँग गाँसिएर, जस्तो मैले अघि भने कि विदेशी एकाधिकार वादी पुँजीलाई पनि यसमा प्रश्रय दिएको छ वा त्योसँग पनि सहमति यो दस्तावेजले कायम गरेको छ भनेर मैले जसरी भने, त यो औद्योगिक प्रसङ्गमा वैदेशिक पुँजीको प्रसङ्गमा म उल्लेख गर्न चाहन्छु। र मैले वैदेशिक एकाधिकार वादी पुँजीलाई यसले प्रश्रय दिएको छ भन्दाखेरि म ठोस रूपमा एउटा उदाहरण अगाडि सार्न चाहन्छु। सत्ता पक्षका माननीयज्यूहरूले यो बजेट सम्बन्धी आफ्नो टिप्पणी प्रस्तुत गर्दा यसको एउटा महत्त्वपूर्ण पक्षको रूपमा यो कुरा उल्लेख गर्नुभएको थियो। त्यो के थियो भने अब एक द्वार प्रणालीलाई यहाँ व्यवस्थित ढङ्गले लागू गरिनेछ। नराम्रो कुरा होइन,
तर एकद्वार प्रणाली लागू गरेर सुविधा र सहुलियत दिने कुरा कहाँ गरिएको छ? त्यो यस ठाउँमा यसको यो बजेट सम्बन्धी दस्तावेजको नीति बताइरहेको पेज 11 को 10 नम्बरमा के भनिएको छ भने नेपालमा विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने अभिप्रायले उनीहरूलाई प्रदान गरिने सबै प्रकारको सेवाहरू र सहुलियत एक निकाय मार्फत दिइने व्यवस्था मिलाउने एकद्वार प्रणाली अझै पनि स्थापना हुन सकेको छैन। यो प्रणालीलाई आगामी आर्थिक वर्षभित्र नै स्थापना गरी प्रभावकारी रूपबाट सञ्चालन गर्न आवश्यक प्रशासनिक तथा कानुनी व्यवस्था मिलाइनेछ। देशभित्रको पुँजी लगानी गर्नेहरूलाई एकद्वार प्रणालीबाट त्यो तमाम प्रशासनिक झन्झटबाट मुक्त गर्न चाहन्छ कि चाहँदैन यो कांग्रेसी सरकार? विदेशीहरूलाई मात्रै त्यो प्रदान गर्ने हो? सवाल त सिंगै उद्योग धन्दाको व्यवसायमा यस्तो खालको एउटा प्रशासनिक झन्झटबाट मुक्त गरेर लगानीकर्ताहरूलाई प्रोत्साहित गर्नुपर्ने र खास गरिकन देशभित्रका लगानीकर्ताहरूलाई राष्ट्रिय लगानीकर्ताहरूलाई बढ्ता प्रोत्साहित गर्नुपर्ने त्यसबारेमा यसले केही भनेको छैन र यसले केवल विदेशी लगानीकर्ताहरूलाई एकद्वार प्रणाली मार्फत सेवा पुर्याउने भनेको छ। यो मैले त्यसको उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। बहुत धेरै मित्रहरूले भन्नुभयो कि प्रतिस्पर्धाले वास्तवमा फाइदा गर्छ, तर म कस्तो ठान्छु भने आफ्नो घरको नानी जो कुपोषणले गर्दा ख्याउटे छ त्यसलाई एउटा पराई पहलवानसँग बाहिर अखाडामा निकालिदिएर तपाईले कसरी भन्न सक्नुहुन्छ कि पहलवानी खेल्यो भने नि छोरा बलियो हुन्छ? हाम्रो देशको राष्ट्रिय उद्योग धन्दा कुपोषणले ग्रस्त छ। आजसम्मको सामन्ती शोषणले गर्दा, साम्राज्यवादीहरूको थिचोमिचोले गर्दा, निरङ्कुशतावादी तत्त्वहरूको थिचोमिचोले गर्दा राष्ट्रिय उद्योगपतिहरू बेहाल भएका छन्। त्यस ढङ्गले बेहाल भएको, फस्टाउन नसकेको, कुपोषणले ग्रस्त भएको राष्ट्रिय पुँजीलाई वैदेशिक एकाधिकार पुँजीवादसँग देशभित्र प्रतिस्पर्धा गर्न अनियन्त्रित रूपमा छोडिदिने हो भने के राष्ट्रिय पुँजी फस्टाउन सक्छ? फस्टाउन सक्दैन। र यसो हुनाले यो विदेशी पुँजीलाई, वैदेशिक एकाधिकार पुँजीलाई प्रोत्साहित गर्नको निम्ति त्यससँग सहमति कायम गरेर ल्याइएको यो बजेट सम्बन्धी दस्तावेज हो। र भनिरहनु जरुरी छैन कि यस दृष्टिकोणले हाम्रो देशको अर्थतन्त्रलाई पञ्चायतको जस्तो बेलाको त कुरै छोडौं, अब कहाँ कि भारतमाथि आश्रित बनाउनेछ र भारतमाथि भएको आश्रिततालाई, यसको आश्रितपनलाई जाहेर पनि गरिसकेको छ। धेरै माननीय सदस्यहरूले, सत्ता पक्षका माननीय सदस्यहरूले उल्लेख गर्नुभएको थियो कि पञ्चायतले भारतसँग अडान लिएको हुनाले वास्तवमा पञ्चायत ढल्यो। पञ्चायत ढल्नको निम्ति मित्रहरू हो, त्यति मात्रै कारण होइन। निरङ्कुशतावाद नभएको भए, तानाशाही नलादेको भए, जनतालाई त्यस ढङ्गले अधिकारबाट वञ्चित नगरेको भए, मान्छेलाई रोगभोक र अशिक्षाको गर्तमा नहालेको भए, भारतसँग त्यस ढङ्गले आफ्नो एउटा राष्ट्रिय स्वाधीनताको निम्ति वा आफ्नो राष्ट्रिय अर्थतन्त्रको निर्माणको निम्ति कुनै अडान लिने बित्तिकै राष्ट्रिय सरकार या कुनै व्यवस्था भत्ताभङ्ग ढल्नु पर्ने थिएन। अनि यसबाट यस्तो निष्कर्ष निकालेर नेपाली कांग्रेसको सरकारले अब भारतीय एकाधिकार पुँजीपति वर्गको चाहना अनुरूप आफ्ना राष्ट्रिय अर्थतन्त्रका स्रोत, साधनहरू र आन्तरिक बजार सबैलाई उसमाथि त्यस ढङ्गले सुम्पिन्छ भने नेपाल भन्ने कुरा एउटा नामको रूपमा मात्रै रहनेछ। आर्थिक रूपले यो स्वावलम्बी, स्वतन्त्र र अलग रहन सक्ने छैन। त्यसो भएको हुनाले यस खालको जब प्रतिस्पर्धाकै कुरा गरिन्छ, प्रतिस्पर्धाको कुरा गर्दाखेरि फेरि एउटा हिचकिचाहट मान्य अर्थ राज्य मन्त्रीलाई के छ भने जब नेपालमा नेपाली जनताले उपभोग गर्ने प्रारम्भिक खालका दैनिक उपभोगका चिजबिजहरूको बारेमा हाम्रै देशमा उत्पादन गर्न त सकिँदैन, बाहिरबाट आयात गरिएका मालहरूबाट पनि एउटा सस्तोमा उपलब्ध गराउन सकियोस् भन्ने मनसाय राख्ने हो भने अनि किन भारतबाट आउने त्यस्ता चिजहरूलाई माफी र किन तिब्बतबाट आउनेहरूलाई चाहिँ 50% छुट दिने मात्रै? तिनै खालका चिजहरू जुन जनताले दैनिक रूपमा उपभोग गर्ने चिजहरू हुन्, ती चिजहरू यदि हामी आफ्नो ठाउँमा उत्पादन गर्न सक्दैनौँ भने बाहिरबाट आयात गर्दाखेरि जहाँबाट सस्तो पर्छ, जहाँबाट सस्तो रूपमा उपलब्ध गराउन सकिन्छ त्यहाँबाट उपलब्ध गराउने, त्यहाँबाट आयात गर्ने, समान ढङ्गले सहुलियत प्रदान गर्ने कुरा किन नगर्ने? यसो भएको हुनाले वास्तवमा वैदेशिक एकाधिकार पुँजीवादलाई प्रश्रय दिनको निम्ति र त्यसको भरफेक पाएर आफू सत्तामा शाश्वत रूपले रहिरहनको निम्ति एउटा कुत्सित मनसाय यो बजेट दस्तावेजले राखेको छ भन्ने म ठान्छु। र यति मात्रै होइन, जुनसुकै पनि सत्ताले, जुनसुकै पनि शासनले आफूलाई टिकाइरहनको निम्ति जनतालाई हातमा लिन सक्नुपर्छ। जनताको सेवा गरेर जनताको दिल जितेर पनि जनतालाई, खास गरिकन जनताको दिल जितेर नै उनीहरूलाई हात लिनुपर्छ। तर जनताको दिल नजित्ने र जित्न नचाहने तत्त्वहरूले जनतालाई गुमराहमा राख्ने कोसिस गर्छन् र हातमा लिने कोसिस गर्छन्।
यो बजेटले पनि र अस्ति नीति कार्यक्रम सम्बन्धी दस्तावेजले जस्तै जनतालाई गुमराहमा राखेर आफ्नो हातमा लिने कोसिस गरेको छ र त्यसका एक वा अरू धेरै उदाहरणहरू अघि सार्न सकिन्छ र हाम्रा पूर्ववक्ता सांसदहरूले हाम्रो कमरेडहरूले पनि यसबारेमा हाम्रा धारणाहरूलाई हाम्रा विवेचनाहरूलाई राखिसक्नु भएको छ र यहाँ जस्तो केही सत्ता पक्षका मान्य सदस्यहरूले भन्नुभयो यो एउटा नौलो सुरुवात भएको छ। मित्रहरू, नौलो के छ यसमा? यदि जस्तो यहाँ यो गाउँमा 70% लगानी गरिन्छ, यो गाउँमुखी ढङ्गको बजेट बनेको छ, अब गाउँमा विकास गरिन्छ भनेर गरिबीको विहङ्गम र अत्यन्त एउटा दारुण ढङ्गको चित्र प्रस्तुत गरेर केही वाहवाही लिने कोसिस गरिएको छ। तर यसैमा के भनिएको छ भने विदेशबाट आएको जुन ऋण सहायता मार्फत यो बजेटमा जुन 8 अरब र अरू केही जुन प्रस्तुत गरिएको छ त्यसमध्ये 6 अरब मात्रै विकास बजेटतर्फ छ र 2 अरब चाहिँ त्यो अरू साधारण र अरू तलब आदि इत्यादि खानपानमा त्यो गएको छ। यदि यस ढङ्गले बाहिरबाट ऋण लिएर हामी आफ्ना खानपानका जस्तो पुरानो एउटा भनाइ छ ऋण गरेर घिउ पिउने भने जस्तो यो त्यही कुरा भएन। पञ्चायतले त सायद यस्तो गर्थ्यो नेपाली कांग्रेसको सरकारले पनि ऋण गरेर घिउ पिउने खालको त्यही कुरालाई प्रोत्साहित गर्यो। अनि जुन विकासको बजेट हो त्यो विकासको बजेटको पनि 40% मात्रै पुँजी निर्माणमा लाग्छ। 60% नि त 60% पुँजी निर्माणमा होइन, त्यो अरू त्यस्तै ढङ्गको त्यो पनि खानपानमा इत्यादि कुराहरूमा त्यो पनि जान्छ। जब 40% मात्रै पुँजी निर्माणमा लाग्छ र अरू त्यस ढङ्गले खानपानमा जान्छ, त्यसलाई यहाँहरूले स्वाभाविक रूपले बडो ठुलो हाई साउन्डिङ ढङ्गले विकास बजेटको रूपमा जसरी गाउँमुखी रूपमा व्याख्या गर्नुभएको छ, हुन के पुगेको छ भने वास्तवमा शहरबाट हाकिमहरू अब गाउँमा गएर तलब थापेर गाउँमै बसेर खाने भए। तर गाउँका जनताले के पाउँछन् त? जब विकास बजेटको 60% अन्य कुरामा खर्च हुन्छ र पुँजी निर्माणमा 40% मात्रै लाग्छ भने त्यो 60% विकास बजेटको त्यो अंशलाई अब त्यस सम्बन्धी कुरामा गाउँमा गएर हाकिमहरूले खाने भए र त्यो सायद एउटा गरिबको झोपडी अगाडि उनीहरूले मोज मार्ने भए। अन्तर यति मात्रै हो, हिजो शहरमा बसेर खान्थे भने आज गाउँमा गएर खाने भयो होला। त्यसो हुनाले समय सकिएको छ अलिकति। यसो भएको हुनाले यो विकास बजेट सम्बन्धी कुरा र यी कुराहरू पनि एउटा जनतालाई गुमराहमा गर्नको निम्ति अगाडि सारिएको छ र जतिसुकै भने पनि कृषिमा, सिँचाइमा, शिक्षामा, स्वास्थ्यमा र अरू यस्ता तमाम आर्थिक सेवाका क्षेत्रमा पनि हिजो पञ्चायत नै रहँदाखेरि उसले कसरी एलोकेट गरेको थियो र आज उसले कति बढ्दा गाउँ प्रेम देखायो यो सरकारले, ती दस्तावेजहरू तुलना मात्रै गरेर हेरे पनि पुग्छ। र सुरुमै यो भनौँ कि यो बजेटको सुरुमा भनिएको छ 16 सालमा बीपी कोइरालाले सुरु गर्नुभएको कुरालाई, त्यो संकल्पलाई, त्यो सपनालाई साकार पार्ने रे। अब यो 33 वर्ष अगाडि देखेको सपना साकार पार्ने वा नपार्ने भन्ने कुरासँग सायद अहिलेको रियालिटीले त्यत्रो बढ्ता केही अर्थ राख्दैन। आजको रियालिटी के हो भने 30 वर्ष पञ्चायतले शोषण थिचोमिचो गरेर मुलुकमा एउटा धेरै प्रधानमन्त्रीजी भन्नुहुन्छ कुडा कर्कट जम्मा भएको छ, त्यो कुडा कर्कट सफा गर्ने खोइ यहाँ कुचो, खोइ यहाँ त्यस्तो किसिमको दृष्टिकोण। त्यसो हुनाले जनताले माग गरेको कुरा त यो 30 वर्षको पञ्चायती कुडा कर्कट केवल एउटा पञ्चायती व्यवस्थाको नाममा रहेको पक्ष मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षमा रहेका त्यसका कुडा कर्कटलाई सफा गरेर एउटा स्वस्थ प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने कुरामा यो सिंगै बजेट दस्तावेज उन्मुख हुनु पर्थ्यो र त्यस्तो चरित्र प्रदर्शित गर्नु पर्थ्यो। तर यसले त्यस ढङ्गले गर्न सकेको छैन। र मैले यहाँ अघि अलिकति भनेको थिएँ, मैले के भनेको थिएँ भने यसले सुधारवादी तत्त्वहरूलाई एक ढङ्गले फैलाउनको निम्ति केही अवसर प्रदान गर्ने कुराहरू पनि गर्न खोजेको छ। मैले भन्न खोजेको कुरा के हो भने यहाँ उपभोक्ता समूह गठन गर्ने, उपभोक्ता समूहले स्वायत्त ढङ्गले आत्मनिर्भर भएर काम गर्ने भनेर भनिएको छ। स्थानीय निकायहरूको निर्वाचन गर्नको निम्ति अलिकति पनि रकम छुट्याइएको छैन। कांग्रेसको सरकारले के सोचिरहेको छ? तिनीहरू पनि मनोनयन गरेर चलाउने हो। मनोनयन गरेर चलाउने होइन भने त्यसमा कति खर्च लाग्छ खोइ बजेटमा मेन्सन गरिएको, खोइ दस्तावेजमा ल्याइएको, त्यो त ल्याएको छैन। त्यसबारेमा उसको के भन्नु छ हेर्न बाँकी नै छ, सुन्न बाँकी नै छ। त्यो त अगाडि छ, हामी पनि त्यसको निम्ति तयार छौँ कि उहाँहरूसँग सोधी खोजेर सवाल जवाब गरौँ। तर यो जुन उपभोक्ता समूह भन्नुभएको छ यसको गठन विधि के हो? केही नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई जम्मा गरेर माथिबाट केही बजेट दिएर त्यहाँ आफ्नो संगठन सुदृढ गर भनेर एउटा अवसर प्रदान गरेको त होइन। जब त्यसबारेमा प्रश्न भनिएको छैन भने आशंका गर्ने ठाउँ छ। आशंका वास्तविकतामा बदलियो भने यो पनि एउटा विरोध र सङ्घर्षको विषय बन्ने छ। त्यसो हुनाले सायद त्यस्तो अनुचित ढङ्गले राजस्वको दुरुपयोग गरेर
अब हिजो पञ्चायतको एउटा सेक्सन त्यस ढङ्गले मोटाएको थियो भने आज काङ्ग्रेसको अर्को सेक्सनलाई मोटाउन दिनुपर्छ भन्ने सायद यस्तो माननीय अर्थ राज्य मन्त्रीले नराख्नु भएको हुन सक्छ। के हो त्यो त पछि पनि थाहा होला। त्यस्तै राजस्व समूह भनेर भनिएको छ। यो राजस्व समूह भनेको के हो र कसरी बन्छ त्यसको बारेमा पनि कुनै प्रक्रिया कुनै कुराहरू यहाँ स्पष्ट पारिएको छैन। र एउटा मलाई मान्य सभामुखले भनिसक्नु भएको छ, त म एउटै मात्रै कुरा अगाडि सार्न चाहन्छु। त्यो के हो भने यसमा जनसहभागिता भनेर र निःशुल्क जनश्रमदान भनेर एउटा कुरालाई अगाडि सारिएको छ। र म यसमा के भन्न चाहन्छु भने पञ्चायतले पनि पहिला झारा प्रथा र अनेक प्रथाहरू गरेर निःशुल्क श्रमदानको एउटा परिपाटी उनले सुरु गरेको थियो र पछि सायद त्यो फेल भएर नै हुन सक्छ। कामको लागि खाद्यान्न भनेर त्यस ढङ्गले जब एउटा नागरिक श्रमदान गर्नको निम्ति जान्छ उसले त्यहाँबाट पनि केही पाउँदैन, तर आफ्नो उता रोजगारी गर्ने अवसर पनि उसको रहँदैन अथवा त्यो पनि खर्च हुन्छ र ऊ वास्तवमा एउटा जनअप्ठ्यारोमा जान्छ। त्यसो हुनाले उसलाई खाद्यान्न दिएर जनश्रमदान गराउने खालको कुरा पछि मेन्सन गरिएको थियो। तर अहिले त्यो कुरा छैन र निःशुल्क जनश्रमदान भनेर यस ढङ्गले बजेटमा उल्लेख गरेर अनि त्यसलाई उपभोक्ता समूह वा के विभिन्न नामका जसको गठन विधि पनि प्रष्ट छैन, तिनीहरूको राजनीतिक चरित्र पनि प्रष्ट छैन, त्यस्ता कुरालाई अघि सारेर अनि जनतालाई श्रमदान दिलाउने त्यसको निम्ति सरकारले नै आदेश र उर्दी गरेर त्यस ढङ्गले लैजान्छ भने तिनीहरू भोलि त्यहाँका स्थानीय उत्पीडक भएर त्यो उपभोक्ता समूहका के हुन्छन् अध्यक्ष वा सदस्य के हुन्छन् तिनीहरूले जनतामाथि फेरि त्यो डन्डा लाद्नेछन् र माथिबाट ल्याएको रकम दुरुपयोग गर्दै जनतालाई डन्डा लादेर श्रमदान गराएर कुनै कथित कार्यक्रमहरू पूरा गरेको बहाना बनाउनेछन्। त्यसो हुनाले यस्ता खालका कार्यक्रमहरू जो अपूर्ण अथवा अस्पष्ट रूपमा जसरी प्रस्तुत गरिएको छ त्यो सायद आफ्ना कार्यकर्ताहरू र सहयोगी समर्थकको बीचमा बजेटको बाँडफाँड गर्ने कुनै ढङ्गले त्यहाँ रकम पुर्याउने खालको यदि त्यो दाउपेच हो भने यस्तो ढङ्गले छाया पारिएका कुराहरूलाई त्यो फाँडेर त्यसमा उज्यालो ल्याइनेछ र त्यो उज्यालो ल्याउने काम जनताले गर्नेछन् र कुनै पनि किसिमको अप्रजातान्त्रिक ढङ्गले आफ्नो राजस्वमाथि आफूले रगत पसिना बगाएर जम्मा गरेको तिरेको राजस्वमाथि कुनै पनि जनादेशको बहानामा कुनै एउटा पार्टीले मनपरी गर्छ भने त्यो मुलुकलाई सही हुँदैन। त्यसो हुनाले मेरो त यति मात्रै कुरा हो कि मैले अघि भने कि म त्यो डिटेलमा जान चाहन्न। म यो बजेटको मूल चरित्र बारेमा मात्रै बोल्न चाहन्छु। यसको मूल चरित्र निरङ्कुशतावादी तत्त्वहरू, सुधारवादी तत्त्वहरू, विदेशी एकाधिकारवादी पुँजीवादी तत्त्वहरूको बीचको सहमतिको दस्तावेजको रूपमा आएको छ। त्यसो हुनाले यसको एक वा अर्को कुनै पक्षमा एकाध राम्रा कुरा छैनन् भन्ने कुरा म पनि भन्दिनँ भनेर मैले अघि भने ती राम्रा कुराको प्रशंसा होइन। बादलमा चाँदीको घेरा हेरेर त्यो अत्यन्त सुकिलो रहेछ भन्ने होइन, त्यो बादल कालो छ कस्तो छ त्यसको मूल चरित्र त्यसरी निर्धारण हुन्छ। फोहोरमा अलिकति गुलियो छ भनेर यो गुलियो चिज हो भनेर परिभाषित गरिँदैन, त्यो फोहोर हो। त्यसो हुनाले यो बजेट सम्बन्धी दस्तावेजले आजको अवस्थामा बर्बादीको अवस्थामा पुगेको यो मुलुकलाई कुनै पनि मानेमा माथि उठाउन सक्दैन। त्यसो हुनाले जसरी नीति र कार्यक्रम सम्बन्धी दस्तावेजमा जुन दृष्टिकोण राखेर मैले आलोचना गरेको थिएँ त्यही दृष्टिकोण यो आर्थिक दस्तावेज बजेट सम्बन्धी दस्तावेजमा पनि म व्यक्त गर्न चाहन्छु र यही आधारमा विरोध गर्न चाहन्छु। धन्यवाद।